दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस गर्ने गरेका छौँ। आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री लेखराज भट्ट हुनुहुन्छ र हामीसँग नेपाल कम्युनिस्ट पार्टीको एजेन्डा, अहिले चाहिँ पार्टी एकता पश्चात चाहिँ जुन कार्यकर्तामा अलि निराश भयो, केही प्रोग्रामहरू आएन, स्थानीय स्तरमा कार्यकर्तालाई चाहिँ परिचालन गर्ने खालको कार्यक्रम आएन भन्ने जनगुनासो पनि छ। यो बिचमा पनि दुईवटा पार्टी अध्यक्षको अभिव्यक्तिले केही तरङ्गित राजनीतिको बिचमा पनि आज हामीसँग उहाँसँग कुराकानी गर्दैछौँ। लेखराजी, यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद। अहिले चाहिँ वास्तवमा कार्यकर्तामा चाहिँ जुन खालको चाहिँ एउटा पार्टी एकतापछि काम पाउनु पर्थ्यो, कार्यकर्ताले फुर्सदिलो भयो भन्ने छ, यहीँबाट सुरुवात गरौँ कि एजेन्डा के छ कार्यकर्तालाई चलाउने? पहिलो कुरो त हामीले कसरी बुझ्नु पऱ्यो भने, यो दुईवटा ठुला पार्टीहरू, त्यो पनि नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेर विभिन्न धारबाट, एउटाले हिजो तपाईँको झापा आन्दोलन, त्यसपछि एउटा शान्तिपूर्ण आन्दोलन अथवा शान्तिपूर्ण एउटा यतापट्टिको बाटो, सडकको बाटो, अर्कोले के हो भने सडकको बाटो हुँदै युद्धबाट, जनयुद्धबाट जो अगाडि आएर निर्वाचन संविधान सभासम्म आइपुग्दा यो अगाडि बढ्ने क्रममा दुईवटाको स्कुलिङ, दुईवटाको कार्यशैली, दुईवटाका सोचहरू, चिन्तनहरू, प्रवृत्तिहरू यी भिन्न हुनु स्वाभाविकै थियो र त्यो दुइटैलाई एउटै ठाउँमा ल्याउने जुन ऐतिहासिक काम नेतृत्वले गर्यो, दुवैतिरको नेतृत्वले एउटा जोखिम उठायो। त हामीले के सोचेका थियौँ भने यो चाहिँ छिटै हुन्छ, 3 महिनाभित्र तपाईँले हेऱ्यो भने 2 वर्षमा सबै कुरो शान्ति प्रक्रिया सिद्ध्याएर संविधान सभाबाट संविधान आउँछ भन्ने थियो। त कहिलेकाहीँ हामी हरेक चिजमा हतार गर्ने, एउटा मनोगत बन्ने र त्यसको आवश्यक पर्ने समय कति पर्छ त्यसको क्यालकुलेसन नगरिकन एउटा यतिमै गर्छौँ भन्ने त्यसले लामो समय लिँदो रहेछ। त अहिले दुईवटा जिगज्याग जस्तो त देखियो नि, कार्यकर्तालाई जुन हिसाबमा परिचालन गर्न सक्नु पर्थ्यो, हाई कमान्ड मिल्यो तर तल्लो स्तरको ग्राफिकल कार्यकर्ताहरूलाई किन परिचालन गर्न सके? त्यो कमजोरी स्वाभाविकै हो। कमजोरी भन्दा पनि मैले अघि भने दुईवटा आफ्नै स्वभाव भएका, स्कुलिङ भएका, त्यो एउटा ठाउँमा आउँदाखेरि केही समय त लाग्छ। फेरि त्यो नेतृत्वहरूको एउटै जिम्मेवारी छैन, त्यहाँ त सरकारको नेतृत्व पनि गरिरहेछ, अरू विभिन्न विषयमा उनीहरूको समय जति यहाँ हुनुपर्थ्यो त्यो नहुँदाखेरि माथि मिल्यो, तल चाहिँ हामीले मिलाउन जुन समयमा हामीले भनेको थियौँ त्यो हुन, त्यसले गर्दाखेरि जो सरकारले ल्याएका कार्यक्रम छन् नि ती पनि प्रभावकारी ढङ्गबाट स्थानीय लेभलमा चाहिँ पुर्याउन सकिरहेको अवस्था छैन, त्यसको घाटा पाटिला भएको छैन? त्यो त क्षणिक रूपमा घाटा हुने कुरो स्वाभाविकै हो। जब हाम्रो पार्टी कमिटीहरू चुस्त दुरुस्त नहुने, तल त्यसलाई नेतृत्व गर्ने पङ्क्ति नभएपछि त्यो त कार्यकर्तामा एक खालको निराशा पनि आउने भयो। त्यसलाई नेतृत्व दिन नसक्दा त्यो जो स्थानीय सत्ताहरू छन्, सरकारले ल्याएका नीति कार्यक्रमहरू अथवा योजनाहरू त्यसलाई प्रभावशाली रूपले अगाडि बढाउन त्यो त निर्देशित गर्नुपर्छ, पार्टीले हस्तक्षेप गर्नु पर्थ्यो। त्यो हुन नसक्दा थोरै कता कता झिकझ्याक भयो कि अब केही हुन्छ कि हुन्न भन्ने पर्नु स्वाभाविकै हो। तर अब तपाईँले हेऱ्यो भने अहिले नेतृत्वहरू बस्नुभएको छ, माथि लगभग धेरै कुराहरू घोषणा पनि भइसकेका छ, एकताको प्रक्रिया, जनवरीय सङ्गठनहरू, प्रदेश कमिटीहरू बनेका छन्, अब जिल्ला कमिटीको पनि हामी यहाँ अहिले विभिन्न देशैभरिका थुप्रै प्रदेशहरूले आफ्ना जिल्ला कमिटीहरू लाई शपथ ग्रहण गराएर कामकाजी बनाइसक्यो। तर जुन स्पिनमा हुनु पर्थ्यो नि लेखराजी, त्यो भएन। मैले भने अर्को कुरा चाहिँ, जस्तो अहिले पछिल्लो समयमा पार्टी एक छ, दुईवटा अध्यक्ष छन् तर बोली पनि दुईवटा आएको जस्तो भयो नि, राजनीतिमा एउटा तरङ्ग पैदा भयो। त्यो हुन्छ, स्वाभाविकै हो। कहिलेकाहीँ ती खालका नेतृत्वहरूमा थोरै अब तपाईँले के भन्नुभयो, मैले के भने, त्योबाट नेतृत्वहरू तरङ्गित हुने कुरो, फेरि एक ठाउँमा आउने कुरो, यो त एकता सङ्घर्ष रूपान्तरणको विधि भइरहन्छ। तपाईँको यो विपरीतको एकत्व भए हुनाले यहाँ चाहिँ यो तरङ्गबाट हामी धेरै विचलित हुनुपर्ने, नेतृत्व कसले के बोल्यो भन्ने त्यो त मुख्य, अब उसले चाहिँ नेतृत्वले एक ठाउँमा आएर सही लाइन दियो कि दिएन, विचार दियो कि दिएन, त्यसले चाहिँ सही
नीति दियो कि दिएन भन्ने कुरो त्यहाँ हो हामी जाने। कहिलेकाहीँ त्यो नेतृत्वहरूको बिचमा केही कुराकानी नमिल्दा आफ्नो ढङ्गबाट पछिल्लो समयमा आएका अभिव्यक्तिको सन्देश के हो? तपाईँको त प्रचण्डसँग राम्रो सम्बन्ध पनि भयो र कुरा पनि त सेयर भयो होला, के हो खास चाहिँ स्पष्ट सन्देश हुन्छ नि कार्यकर्तामा जाने? होइन, जो समझदारी भएको छ, लिखित सहमतिको कुरा सहमति भएको छ, त्यो सहमतिको स्मरण गराउन चाहेको बुझ्छु मैले चाहिँ। अब नेतृत्वलाई अर्को अध्यक्षलाई त्यो प्रचण्ड अध्यक्षले चाहिँ ल हाम्रो सहमति यो भयो हिजो, म मेरो पालो हो भन्न खोजिदिन्छु। आवश्यकता थियो यो बेला स्मरण गराइराख्नु पर्ने? अब मलाई लाग्छ आवश्यकता नभइकन त बोल्दैनन् कसैले पनि, त्यो पनि प्रचण्ड, बिना आवश्यकता त प्रचण्ड कहिले पनि बोल्दैनन्। र त्यसलाई फेरि दुइटै अध्यक्षको बिचमा फेरि छलफल भएर एक ठाउँमा उहाँहरू आएको देख्छु। अहिले एउटा युद्ध स्तरमा उहाँहरू होमवर्क पनि गर्दै हुनुहुन्छ, अहिले भर्खरै बसिरहेछ, सचिवालय बसिरहेछ, र त्यसले केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन गर्ने आजै टुङ्गो लगाउने भनेछ मैले पाएको सूचनाअनुसार। अब त्यो आजै नभए पनि दुई तिन दिनभित्रमा हुन्छ भन्ने यो अभिव्यक्ति, जस्तो पहिला पनि एउटा खालको सहमति कार्यान्वयन भएन भनेर फरक पार्टीसँग सरकार बनेको एउटा नजिर छँदैछ। अर्को कुरा, जस्तो 70 वर्षको यो कम्युनिस्टको इतिहासमा बल्ल बल्ल एकता भएको ठाउँमा कतै फेरि पनि भित्रभित्र एउटा भुसको आगो जस्तो सल्क्या छ कि भन्ने कार्यकर्ताको आशंका पनि छ। त्यस्तो मलाई लाग्दैन, किनभने यो पार्टीको जीवन हो, तपाईँको जीवनमा उतार चढाव हुन्छ, सङ्घर्ष, अन्तर सङ्घर्षहरू भइरहन्छन्, अभिव्यक्तिहरू आउँछन्, त्यसले मात्रै हामी आतङ्कित हुनुपर्ने मैले देखेको छैन। अघि नै भने यो पार्टी भने विपरीतको एकत्व हो र पार्टीभित्र विभिन्न विचारहरू प्रवाह हुन्छन् र त्यसले के गर्छ भने अन्तर सङ्घर्षहरू पनि जन्माउँछ र अन्तर सङ्घर्षले तपाईँको हामी कम्युनिस्टहरू जाने भने एकता सङ्घर्ष रूपान्तरणको विधिबाट जाने हो र हामीले जो टुटफुटहरू देख्यौँ त्यो टुटफुटबाट धेरै शिक्षा नेपाली कम्युनिस्ट आन्दोलन हाम्रा नेताहरूले सिकेका छन् र अहिले मैले चाहिँ फेरि त्यो फुटमा जाने कुनै सम्भावना देखेको छ। अब प्रधानमन्त्री प्रचण्ड बन्दै हुनुहुन्छ भन्ने चर्चा पनि आयो नि पछिल्लो समयमा, खास कुरा के हो? यो सहमति पालना भयो भने प्रचण्ड प्रधानमन्त्री बन्नुभन्दा यहाँ कुरा हुनेवाला छ? अझै 1.5 वर्ष छ त्यो सहमतिमा, मलाई लाग्छ त्यो स्मरण गरा जस्तो लाग्छ। स्मरण हो कि बार्गेनिङ हो खास? त्यो स्मरणै हो मलाई, त्यो बार्गेनिङ प्रचण्डले उनको जो स्वभाव छ, उनको जसरी विकास भएको छ नेचरको, त्यसले मलाई लाग्छ बार्गेनिङ गरे जस्तो लाग्दैन। अहिले जस्तो सरकारकै काम कारवाहीको विषयमा लिएर पनि जति हिसाबमा चाहिँ एउटा शक्तिशाली सरकार छ त्यो अनुसारको काम गर्न सकेन भन्ने जनताको गुनासो पनि छ। सकभर तपाईँ पनि यहीँ बस्नुभएको छ, स्थानीय राजनीति पनि राम्रोसँग नजिकबाट हेर्नुभएको छ, गुनासो गर्दा होला नि तपाईँलाई पनि? अब यो कहाँनिर ग्यापिङ छ भने एउटा त अब सरकारले के गर्यो भन्ने त्यो नियमित त्यसको प्रभाव नहुँदा, नेताहरू कहाँ पनि त्यो कुरो नआउँदा, अनि त्यसले अब तलबाट के हो सरकारले के गर्यो भन्ने आउँछ भने हामीले खै के हो भन्ने जो जान्छ जवाब, त्यसले पनि एउटा खालको त्यो ए यस्तो यस्तै रहेछ सरकारले केही गर्न सकेन भन्ने त्यो गा जस्तो लाग्छ। तर मलाई लाग्छ सरकारले जे जे गरेका छ अहिले जति कामहरू गरेका छ त्यो पार्टी कमिटीहरूमा दलको बैठकमा त्यो नियमित रूपमा सूचना प्रवाह भयो भने त्यसले अहिले उसले गरेका नीति कार्यक्रमहरू, लक्ष्यहरू, योजनाहरू, जो प्रगतिहरू छ विभिन्न समग्रमा जसरी हस्तक्षेप गरेका छ सरकारले, त्यो कुरो तलैसम्म अघि तपाईँले भने जस्तो कमिटी नहुँदा पनि त्यो समस्याहरू तलैसम्म जान सकेको छैन, त त्यसले केही समस्या पैदा गरे। जनताको समस्या समाधानमा सरकार सफल भयो भन्ने लाग्यो कार्यक्रम आयो, प्रभावकारी रूपमा जीवनस्तर परिवर्तन भयो, ती कार्यक्रमहरू सुरुवात भयो, अब त देखिनुपर्ने हो नि होइन? होइन, मलाई लाग्छ अब यो के हो भन्दा हामीले जनतालाई यति महत्त्वाकाङ्क्षी, यति चेतना भऱ्यौँ कि त्यसले एकैचोटि खोजिरहेछ चिज। हामीले के दिन सकेनौँ भने यो बिचको 74 जो 72 यताको जुन खालीपन छ, अथवा संविधान बन्यो तर त्यो पछि कानुनहरू त्यसका हात खुट्टा अङ्ग प्रत्यङ्गहरू बनाउन बाँकी छ है, यो त्यो बनेपछि अनि बल्ल गतिमा जान्छ भन्ने कुरो थियो, त अहिले त्यो बनेछ। अब अहिले तपाईँले देख्नुभयो भने यही आर्थिक वर्षको बजेट विनियोजनमा
ती कुराहरू लगभग सम्बोधन जनताका जीवन स्तरलाई उठाउने, रोजगारी सिर्जना गर्ने, विकासलाई सन्तुलित रूपमा विकास गर्ने त्यो खालको बजेट जो आएको छ त्यसले बिस्तारै अब जनताको जीवनलाई माथि उठाउँछ, जनतालाई त्यो अनुभूति दिन्छ। तपाईँहरूसँग अझ दुईवटा कुरा छ, किनभने हिजो सिँगै जनयुद्ध लडेको माओवादीले पनि नेपाललाई एउटा नयाँ नेपाल बनाउँछु भन्ने अभियानको थोरै सपना अझै अधुरो र अपुरुमै पार्टी एकता भयो, र अझ पनि वाम शक्ति एक भइसकेपछि अहिले कम्युनिस्ट पार्टी एउटा बनिसकेपछि त एउटा चमत्कारै हुन्छ कि भन्ने खालको तपाईँहरूका नेताहरूको भाषण सुन्दा तपाईँहरूले पनि बोल्नुभएको छ चुनावमा भने जनताको अपेक्षा अनुसार काम गर्न सकेन भने त अर्को चुनावमा धेरै कुराको उत्तर दिनुपर्ने होला नि जनतामाझ गएर। निश्चित रूपमा दिनुपर्छ, र हामीले जे नयाँ नेपाल बनाउने भन्यौँ त्यो अलग अलग बसेर यो बनाउन सकिन्न। जो अब संविधानले जुन समाजवाद उन्मुख भनेको छ त्यो लक्ष्यलाई प्राप्ति गर्न वामपन्थीहरू अथवा कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्यौँ, त्यो हामी एक ठाउँमा आएछौँ। र अब चाहिँ के हो भने जनताकोलाई त्यो अनुभूति दिने र जनताको जीवन स्तरलाई माथि उठाउने नयाँ नेपाल निर्माणको सुरुवात यही आर्थिक बजेटबाट हुन्छ भन्ने लाग्छ मलाई। अब तपाईँ यहीँ आउनु भएको छ, यहीँ आउँदा यताकै थोरै प्रश्न पनि गरौँ, किनभने टिकापुर लम्कीदेखि टिकापुर जाँदाको सडकको जुन अवस्था छ नेताजी एकदम लास्ट अवस्थामा दर्दनाक छ, जनताहरूले पीडा भोगेका छन्। यो सरकारले त्यो सडकलाई छुन सकेन, बजेटले बनाउने पहल गर्दिन भन्छन् यहाँका जनता, केही उत्तर दिनुहुन्छ यसबारे? यो चाहिँ मैले धेरै ठाउँमा त्यस्तो छन् अधुरा कामहरू रहेका छन्। सुरुवात हाम्रो अब पहिले धेरै ठाउँमा हामीले हात हालेका छौँ र त्यसलाई पुरा गर्न स्रोत साधनहरू हामीले जुटाउने र त्यसलाई पुराना योजनाहरूलाई पूर्ण गर्ने नयाँ योजना सुरुवात गर्नेतिर यो आर्थिक वर्षको बजेटले पनि उ गरेको छ। अब जहाँ त्यो हुन सकेन त्यसलाई प्रदेश सरकारले सम्बोधन गरेर जानुपर्छ, जनताका समस्याहरूलाई एकपछि अर्को समाधान गर्दै जानुपर्ने हुन्छ। त्यो प्रतिबद्धता हामीले हिजो पनि गरेका थियौँ र हामी अहिले जसरी यहाँ आइपुगेका छौँ यही सडक भएर दुई दुईवटा तपाईँहरूको मन्त्री पनि पुग्नु भएको छ टिकापुर। एउटा काम हाम्रो के हो भने पार्टीलाई एकताबद्ध गरेर अघि बढ्ने हो भने, दोस्रो हाम्रो के हो भने अहिलेको प्रदेश सरकारको बजेट जब केन्द्रले जहाँ सम्बोधन गर्न सकेका छैन त्यहाँ हामीले चाहिँ प्रदेशले सम्बोधन गर्नुपर्छ भनेर पनि सरकारसँग छलफल हुन्छ। त्यहाँ सम्बोधन नभएको स्थानीय सत्ताले गर्नुपर्छ। यो चाहिँ एउटै ठाउँमा कुनै पनि योजना खापिनुहुन्न, त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ। स्थानीय सत्ताले जे गर्यो त्योभन्दा भिन्न हुनुपर्छ उसको चाहिँ प्रदेशको, केन्द्रको जो योजना आएको छ त्यसमा स्थानीय सत्ता र प्रदेश सरकारको कुनै पनि योजना खापिनुहुन्न। जुन अपूर्ण योजनाहरू छ हिजोकै सुरुवात भएका महत्त्वपूर्ण योजनाहरूलाई पूर्णतातिर लैजाने यो बजेटले आउने बजेटले सम्बोधन गर्नुपर्छ भन्ने हस्। महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँले पनि मेरा विचार रहने अवसर दिनुभयो। आदरणीय श्रोता, हामीसँग नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लेखराज भट्टसँग कुराकानी गऱ्यौँ।